बाटोमा उभिएको सवारी व्यवस्थापन गरिरहेको सेतो बेल र नीलो शर्ट प्यान्ट लगाएको ट्राफिक प्रहरी र यत्रतत्र सुरक्षामा खटिएको देखिने गाढा नीलो वा कालो पोसाकको जनपथ प्रहरी एउटै होलान् कि फरक फरक होलान्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यस दुविधालाई मेटाउने त छौँ नै, साथै नेपालका सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको काम के हो भन्ने विषयमा समेत जानकारी दिने प्रयास गर्नेछौँ। ट्राफिक प्रहरी र जनपथ प्रहरी एउटै हुन् कि होइनन् भन्ने जान्नुपूर्व नेपालमा रहेका सुरक्षा निकायहरू के हुन् र के काम गर्दछन् भन्ने विषयमा चर्चा गरौँ। नेपालमा हाल नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग गरी जम्मा चारवटा सुरक्षा निकायहरू रहेका छन्। देशमा हुने विभिन्न किसिमका सुरक्षा चुनौतीहरूलाई निस्तेज पार्नको लागि यी सुरक्षा निकायहरूको काम पनि फरक फरक तोकिएको हुन्छ। नेपाली सेनाको मुख्य भूमिका भनेको हिंसात्मक, विध्वंसात्मक तथा आतंकवादी कार्यहरू भएमा निस्तेज गर्ने, महत्त्वपूर्ण र संवेदनशील स्थानहरूको सुरक्षा गर्ने, प्राकृतिक तथा मानव सृजित विपदमा उद्धार कार्य गर्ने, विकास निर्माणका कामहरूमा सहयोग पुर्याउने लगायतका रहेका छन्। सेनालाई देशको रक्षा कवच मानिने हुनाले कुनै पनि देशको रक्षा प्रणाली कतिको बलियो छ भन्ने कुरा जान्न पनि उक्त देशको सेना कति शक्तिशाली छ भन्ने जान्न जरुरी हुन्छ। विभिन्न रिपोर्टहरूका अनुसार हाल अमेरिका, चीन, रूस लगायतका देशहरूको मिलिटरी पावर अर्थात् सैनिक क्षमता उच्च रहेको छ। नेपाली सेनालाई भने सरकारले विभिन्न किसिमका विकास निर्माणका काममा संलग्न गराउँदा सेना आफ्नो कर्तव्यभन्दा बाहिर गई ठेकापट्टामा लागेको आरोप समेत लाग्ने गरेको छ। हाल नेपाली सेनाको संख्या करिब 96,000 रहेको छ। अर्को सुरक्षा निकाय नेपाल प्रहरीको भूमिका भने नेपाली सेनाको भन्दा भिन्नै छ। नेपाल प्रहरी नेपालको गैर सैनिक प्रहरी सेवा हो। सत्य सेवा सुरक्षण मूल मन्त्र रहेको नेपाल प्रहरीका मुख्य कार्यहरू शान्ति सुरक्षा व्यवस्थापन, अपराध रोकथाम तथा नियन्त्रण, देशमा अमन चयन कायम गर्नु आदि रहेका छन्। यिनै शीर्षकहरू अन्तर्गत नै नेपाल प्रहरीले देशमा शान्ति सुरक्षा कायम गर्न विभिन्न कार्यहरू गर्दै आएको छ। नेपाल प्रहरीका कार्यहरूमा अपराध रोक्ने, शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने र ट्राफिक व्यवस्थालाई प्रभावकारी बनाउने, दैवी प्रकोप तथा उद्धार कार्यमा परिचालन हुनेदेखि विभिन्न महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा गर्नेसम्म रहेका छन्। यससँगै अपराध नियन्त्रण, आतंकवाद नियन्त्रण तथा सुरक्षा सचेतना समेत नेपाल प्रहरीका मुख्य कार्यहरू रहेका छन्। नेपाल प्रहरीको संख्या हाल करिब 80,000 रहेको छ। त्यसै गरी नेपालको अर्को सुरक्षा निकाय हो सशस्त्र प्रहरी बल नेपाल। विक्रमसम्म 2057 सालमा नेपालमा सशस्त्र द्वन्द चलिरहेका बेला तत्कालीन माओवादीलाई परास्त गर्नका लागि नेपाल प्रहरी पर्याप्त मात्रामा साधनयुक्त देखिएन। सरकार नेपाली सेनालाई परिचालन गर्न हिचकिचाएका कारण समस्याको समाधानका उपायहरूका लागि विभिन्न आयोगहरू गठन गरिए। ती आयोगहरूमध्ये एउटा रेग्मी आयोगले छुट्टै अर्धसैनिक प्रहरी बलको स्थापना गरिनुपर्ने सुझाव दिएको थियो र सोही अनुरूप नेपाली सेनाबाट 120 जना र नेपाल प्रहरीबाट करिब 10,000 जनालाई झिकाई सशस्त्र प्रहरी बलको स्थापना गरिएको थियो। माओवादी द्वन्द्व पश्चात सशस्त्र प्रहरीको हालको भूमिकाका क्षेत्रहरू धेरै भए पनि सीमा तथा राजमार्ग सुरक्षा प्रहरी बलको मुख्य जिम्मेवारी अन्तर्गत रहँदै आएको छ। नेपालका चारवटा सुरक्षा निकायहरूमा चौथो नम्बरमा रहेको सुरक्षा निकाय हो राष्ट्रिय अनुसन्धान विभाग। राष्ट्रिय अनुसन्धान विभाग भने नेपालको मुख्य गुप्तचर निकाय हो। यो गृह मन्त्रालय अन्तर्गत रहँदै आएकोमा हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहँदै आएको छ। स्मरण रहोस्, यसअघि चर्चा गरिएका सुरक्षा निकायहरूमध्ये नेपाली सेना रक्षा र नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल गृह मन्त्रालय अन्तर्गत रहँदै आएका छन्। राष्ट्रिय अनुसन्धान विभाग गुप्तचर निकाय भएकोले यसको कार्यप्रणाली अन्य निकायको भन्दा भिन्नै अर्थात् गोप्य रहेको हुन्छ। हरेक देशको आआफ्नै गुप्तचर निकायहरू हुने गर्दछन्। भारतको र अमेरिकाको सिआइए, पाकिस्तानमा आइएसआई पनि नेपालको राष्ट्रिय अनुसन्धान विभाग जस्तै उल्लेखित देशका गुप्तचर निकायहरू हुन्। राष्ट्रिय अनुसन्धान विभागको मुख्य जिम्मेवारी भनेको नेपाल राज्यको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको संवर्धन र प्रबोधन गर्नका निम्ति सरकारलाई आवश्यक पर्ने सबै प्रकारका सूचना उपलब्ध गराउनु हो। राष्ट्रिय सुरक्षाका यी क्षेत्रहरू बाहेक
बाहेक आर्थिक एवं वित्तीय अपराध, आतंकवाद, संगठित अपराध लगायत धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने लगायतका विषयसँग सम्बन्धित सूचना संकलन गर्नु पनि राष्ट्रिय अनुसन्धान विभागको महत्त्वपूर्ण कार्य रहँदै आएको छ। यो त थियो नेपालका मुख्य सुरक्षा निकायहरूको बारेमा सामान्य जानकारी। अब चर्चा गरौं हामी धेरै जसोको जिज्ञासा ट्राफिक प्रहरी र नेपाल प्रहरी एउटै हो कि होइन भन्ने विषयमा। सबैभन्दा पहिले एउटा साधारण व्यक्ति प्रहरी चाहिँ कसरी बन्दछ भन्ने बारे चर्चा गरौं। प्रहरी प्रधान कार्यालयले लोकसेवा आयोगको समन्वयमा जनपदतर्फ प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी जवान, असै र इन्सपेक्टरमा विज्ञापन आह्वान गर्दछ। उक्त पदहरूका लागि विभिन्न योग्यताहरू समेत तोकिएको हुन्छ। शारीरिक परीक्षा, मेडिकल जाँच र लिखित परीक्षा पश्चात अन्तर्वार्तामा समेत सफल हुने व्यक्ति तोकिएको प्रहरी पदमा नियुक्त हुन्छ। नियुक्ति पश्चात प्रहरी बन्नका लागि आवश्यक पर्ने आधारभूत तालिम लिनुपर्ने हुन्छ। प्रहरीमा उक्त आधारभूत तालिम अनिवार्य तालिमको रूपमा रहेको बताइन्छ। उक्त अनिवार्य आधारभूत तालिम पश्चात मात्रै नियुक्त भएको प्रहरी कर्मचारी अब वर्दीसहितको प्रहरी बन्दछ। प्रहरीको कार्य प्रकृति हेरी प्रहरीभित्र पनि विभिन्न उपसमूहहरू राखिएका हुन्छन्। जस्तै दङ्गा नियन्त्रण प्रहरी, पहरा प्रहरी, पर्यटक प्रहरी, ट्राफिक प्रहरी तथा सशस्त्र प्रहरी गरी विभिन्न किसिमले वर्गीकरण गरिएको हुन्छ। स्मरण रहोस्, नेपाल प्रहरीभित्र पनि विशेष कार्यदल नाम दिइएको हात हतियार सहितको छुट्टै सशस्त्र प्रहरी समेत रहेको हुन्छ। यिनै उपसमूहहरू मध्येको एउटा उपसमूह हो ट्राफिक प्रहरी, अर्थात् नेपाल प्रहरीकै एउटा अङ्ग ट्राफिक प्रहरी पनि हो। ट्राफिक प्रहरी र नेपाल प्रहरीका अन्य उपसमूहहरूका एउटै दर्जाको प्रहरी कर्मचारीहरूको तलब र सेवा सुविधा पनि एउटै अर्थात् समान रहने गर्छ। ट्राफिक प्रहरी र जनपद प्रहरीमा देखिने फरक भनेको लगाउने युनिफर्म मात्रै हो। अन्यथा ट्राफिक प्रहरीले पनि जनपद प्रहरी जस्तै युनिफर्म लगाएर काम गरिरहेका हुन्छन्। अर्थात् आवश्यकता अनुसार ट्राफिक प्रहरीले पनि गाढा निलो युनिफर्म लगाई ड्युटी गर्ने गर्दछन्। अब एउटा प्रश्न उब्जिन सक्छ, ट्राफिक प्रहरीले जनपदको काम गरे जस्तै के सबै जनपद प्रहरीले चाहिँ ट्राफिक भई काम गर्न पाउँछन् त? अवश्य पनि पाउँदैनन्। कुनै पनि प्रहरीले ट्राफिक प्रहरीको रूपमा काम गर्नको लागि ट्राफिक व्यवस्थापन सम्बन्धी तालिम लिएको हुनुपर्छ। उक्त ट्राफिक व्यवस्थापन तालिम 30 दिनको हुने गर्छ। जनपद प्रहरी भित्रै पनि ट्राफिक प्रहरीका लागि छुट्टै छनौट प्रक्रिया रहने गर्छ। उक्त तालिममा सहभागी हुन तोकिएको योग्यता पुगेका इच्छुक प्रहरी कर्मचारीहरूले आवेदन दिनुपर्ने हुन्छ। उक्त तालिम पूरा गरेपछि मात्रै एउटा जनपद प्रहरी अब ट्राफिक प्रहरी बन्न पुग्छ। दर्शक भन्ने गरिन्छ, प्रहरी मात्रै एउटा यस्तो कर्मचारी हो जसले 8 घण्टाको तलब लिएर 24 घण्टा काम गरिरहेको हुन्छ। पछिल्लो समय सामाजिक अभियन्ता, ब्लगर लगायत कतिपय युट्युब क्रिएटरहरूले समेत प्रहरी तथा ट्राफिकले अनावश्यक चेक जाँच गरेको, प्रहरीसँग भनाभन भएको तथा प्रहरीलाई नराम्रो दृष्टिकोणले प्रस्तुत गरी सामग्रीहरू प्रसारण गरेको पाइन्छ। पछिल्लो समय विभिन्न मोटो ब्लगरहरूले समेत युट्युबमा थम्बनेल नै प्रहरीसँग सम्बन्धित नकारात्मक सन्देश तथा फोटोहरू राख्ने गरेको देखिन्छ, जुन प्रहरीको कार्य सम्पादनलाई नराम्रो असर गर्ने काम भने अवश्य पनि हो। हामीले तिरेको करबाट तलब भत्ता प्राप्त गर्ने भए पनि राष्ट्रसेवक कर्मचारीहरूले रात दिन काम गरे बापत पाउने थोरै तलब न्यायपूर्ण हो कि होइन? कृपया आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी श्रृङ्खलामा पनि यस्तै आम चासोको विषय तथा रोचक विषयवस्तुका साथ आउने नै छौँ। आजलाई भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।